अस्ति हामीले च्याप्टर 3 को हेर्दै थियौं हैन, कहाँसम्म पुगेको थियो? जेफेट को अपरेसनसम्म भएको होला है। यो इन्हान्समेन्ट टाइप भइसक्यो। जेफेट जेफेट को कन्स्ट्रक्सन भयो, त्यसपछि आएर अपरेसन पनि भयो। ड्रेन क्यारेक्टरिस्टिक चाहिँ बाँकी होला है। ल अब सुरु गरौँ है। So in JFET, the current voltage relationship is given by ID equal IDSS to 1 minus VGS by VP, VDS minus VP minus VDS by VP whole square है। चाहिँ हाम्रो JFET मा चाहिँ हाम्रो current voltage relationship चाहिँ यस्तो टाइपको हुन्छ है। तिमीले यो एक्सप्रेसन कम्पेयर गर्यौ भने यो एक्सप्रेसन र यो डिप्लेसन टाइप मोसफेट है, डिप्लेसन टाइप मोसफेट को आईडी रिलेशनशिप, आईडी VDS रिलेसन, आईवी रिलेशनशिप चाहिँ सिमिलर टाइपको हुन्छ है। त्यसमा चाहिँ हामीले VT युज गर्थ्यौं भने यसमा चाहिँ हामीले पिन्च अफ भोल्टेज भनेर VP युज गर्छौं है। अब हामीले यसको क्यारेक्टरिस्टिक कर्भ ड्रा गर्ने हो भने है, ड्रेन क्यारेक्टरिस्टिक कर्भ ड्रा गर्ने हो भने कर्भ चाहिँ हाम्रो यस्तो टाइपको आउँछ। हेर त, अब यो कर्भको हामीले यो स्ट्रक्चर हेर्यो भने स्ट्रक्चर चाहिँ जेफेट को हैन, हाम्रो यो मोसफेट भयो, डिप्लेसन टाइप मोसफेट सबैको यो कर्भ चाहिँ सिमिलर टाइपको हुन्छ है। हामीले इक्वल VGS, इक्वल अमाउन्टले VGS चेन्ज गरे पनि यहाँको हेर त यो ग्याप चाहिँ डिफ्रेन्ट हुन्छ है। हायर लेभलमा हामी अप्पर लेभलमा गयौं भने है, यो पोजिटिभ डिरेक्सनतिर है, अप्पर करेन्टको पोजिटिभ करेन्टको डिरेक्सनतिर गयौं भने यो ग्याप चाहिँ इन्क्रिज हुँदै जान्छ है। यसमा यो ग्याप भन्दा यो बढी छ हो, यो ग्याप भन्दा यो बढी छ, यो ग्याप भन्दा यो बढी छ। अब हामीले यो क्यारेक्टरिस्टिक कर्भमा यो रिजनहरु हेर्ने हो भने रिजन भनेको तीनटा रिजन है, ट्राइड रिजन और ओमिक रिजन हैन। यो रिजनमा हाम्रो यो जेफेट चाहिँ इट एक्ट्स एज अ रेजिस्टेन्स है, लिनियर रेजिस्टेन्स। त्यही भएर यो रिजनलाई चाहिँ ओमिक रिजन पनि भनिन्छ। अर्को रिजन भनेको सैचुरेसन रिजन हो। सैचुरेसन रिजनमा अपरेट हुनको लागि कुन चाहिँ कन्डिसन सेटिस्फाई हुनुपर्छ? VDS शुड बी ग्रेटर देन VGS माइनस VP है। यदि यो कन्डिसन सेटिस्फाई भएको छ भने हाम्रो यो जेफेट चाहिँ सैचुरेसन रिजनमा अपरेट हुन्छ। सैचुरेसन रिजनलाई पिन्च अफ रिजन पनि भनिन्छ हैन। अर्को रिजन भनेको कट अफ रिजन हो है। कट अफ रिजन भनेको चाहिँ यो आईडी 0 लाइन भन्दा बिलोको और आईडी 0 लाइन है, यो भनेको चाहिँ हाम्रो कट अफ रिजन हो हैन। जब हामीले यसमा कट अफ रिजन हामीले कन्सिडर गर्ने हो भने इन कट अफ रिजन VGS इज लेस देन VP है। VGS हाम्रो लेस देन VP हुन्छ। VGS लेस देन VP भएपछि हाम्रो यसमा तिमीहरूले अगाडिको यसको स्ट्रक्चर हेर्ने हो भने अपरेसन कस्तो हुन्छ? VGS लेस देन VP भयो भने हाम्रो जेफेट को स्ट्रक्चर यस्तो टाइपको छ हो। एन च्यानल भएपछि यो बडी एन च्यानलको हुन्छ अनि हाम्रो यता साइडको रिजन भनेको पी च्यानलको हुन्छ है। सो व्हेन VGS इक्वल VP है, VP भएको केसमा हाम्रो यो PN जंक्सन रिभर्स बायस भएर यसको डिप्लेसन रिजन के हुन्छ? टच हुन्छ हैन। डिप्लेसन रिजन टचेस इच अदर, सो देयर इज नो च्यानल एन्ड आईडी इक्वल 0 हैन। यो कन्डिसन भनेको चाहिँ कट अफ रिजन भयो। सो इन कट अफ रिजन आईडी इक्वल 0 है। अब ट्राइड रिजन भनेको चाहिँ के हो? VGS हाम्रो VP भन्दा हाई हुनु पर्यो हैन, र VGS हाम्रो म्याक्सिमम पोसिबल भ्यालु भनेको 0 हो हैन। अनि VGS चाहिँ हामीले नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्छौं भने 0 देखि VP सम्मको रेन्जमा छ है। VGS चाहिँ ग्रेटर देन VP एन्ड लेस देन 0 एन्ड VDS इज लेस देन सैचुरेसन पोइन्ट है। यो सैचुरेसन भन्दा लेस हुनु पर्यो। यो यदि कन्डिसन सेटिस्फाई हुन्छ भने द जेफेट इज अपरेटिङ इन ट्राइड रिजन र ट्राइड रिजनमा अपरेट भएको कन्डिसनमा हाम्रो आईवी रिलेशनशिप चाहिँ यो एक्सप्रेसन जति छ त्यही नै हुने भयो, सेम एक्सप्रेसन हुन्छ है। ट्राइड रिजनमा भयो भने यो एक्सप्रेसन हुने भयो। अब पिन्च अफ रिजन र सैचुरेसन रिजनमा हामीले अपरेट गराइरहेका छौं भने यो कन्डिसनमा चाहिँ VGS चाहिँ के हुनुपर्छ? इट शुड बी ग्रेटर देन VP हैन एन्ड लेस अर इक्वल टु 0 है। र अर्को कन्डिसन भनेको VDS चाहिँ के हुनुपर्छ?
इट सुड बी ग्रेटर देन भिडिएस स्याचुरेसन है। यो लाइन भनेको यो डटेड लाइन भनेको चाहिँ भिडिएस स्याचुरेसनको लोकस हो है, भिडिएस स्याचुरेसनको लोकस हो। सो भिडिएस सुड बी ग्रेटर देन भिडिएस स्याचुरेसन भनेपछि यो भन्दा हाम्रो लेफ्टतिर चाहिँ हुनुपर्छ है। यदि यो रिजनमा अपडेट भएको छ भने त्यो केस त्यो रिजन त्यसलाई चाहिँ हामी के भन्छौँ, स्याचुरेसन रिजन भन्छौँ है, अर पिन्च अफ रिजन भन्छौँ। र यो केसमा चाहिँ हाम्रो करेन्ट कति हुन्छ, आइडी इक्वल आइडिएसएस 1 माइनस भिजिएस बाई भिपी होल स्क्वायर है। अब यो एक्सप्रेसन कसरी आएको भन्दा हामीले अगाडि मोस्फेटमा जसरी गरेका थियौँ नि सेम त्यही नै मेथड युज गर्ने हो होइन। यसमा हामीले के गर्छौँ भन्दा भिजिएसको ठाउँमा है, तिमीहरूले त्यो चाहिँ तिमीहरूले गर है, मैले यहाँ डाइरेक्ट एक्सप्रेसन लेखिदिएको छु होइन। पिन्च अफ रिजनको लागि तिमीहरूले आइडी निकाल्नु पर्यो भने यो भिजिएसको ठाउँमा चाहिँ भिजिएस माइनस भिपी राख्ने है, भिजिएस माइनस भिपी राख्ने। यो पनि भिजिएस भनेको भिजिएस माइनस भिपी हुने भयो होइन। यसलाई तिमीले सिम्प्लिफाई गर्यो भने फाइनल रिजल्ट चाहिँ यति आउँछ है, आइडी इक्वल आइडिएसएस 1 माइनस भिजिएस बाई भिपीको होल स्क्वायर। अब यसमा यो कन्स्टेन्ट भनेको चाहिँ के हो, आइडिएसएस इज ड्रेन टु सोर्स करेन्ट विथ गेट सर्टेड है। र हामीले जेफेट कन्सिडर गर्ने हो भने जेफेटमा आइडिएसएस भनेको इट्स अ म्याक्सिमम करेन्ट द्याट क्यान फ्लो थ्रु द जेफेट। हेर त, म्याक्सिमम करेन्ट फ्लो हुन सक्ने भनेको हाम्रो जेफेटमा आइडिएसएस हो है। र यो आइडिएसएस कुन केसमा अकर हुन्छ, वेन भिजिएस इक्वल 0 है। भिजिएस नेगेटिभ डिरेक्सनमा हामीले इन्क्रिज गऱ्यौँ भने करेन्ट जहिले पनि आइडिएसएस भन्दा बिलो हुन्छ है। भनेपछि अब यसमा हामीले करेन्टको रेन्ज चेक गर्ने हो भने रेन्ज चाहिँ कति हुने भयो, 0 देखि आइडिएसएससम्म जाने भयो हो। भिजिएस चाहिँ हाम्रो 0 देखि भिपीसम्म जान्छ, भिपी भनेको चाहिँ हाम्रो नेगेटिभ भ्यालु हो भयो है। सो यो चाहिँ हाम्रो ड्रेन क्यारेक्टरिस्टिक कर्भ भयो। अब तिमीहरूले कम्पेयर गर्ने हो भने ड्रेन क्यारेक्टरिस्टिक कर्भ चाहिँ हाम्रो मोस्फेट डिप्रेसन टाइप मोस्फेट भयो होइन। अनि जेफेटको चाहिँ उस्तै उस्तै खालको हुन्छ। अब हाम्रो एन च्यानल मोस्फेट हामीले इन्हान्समेन्ट टाइप मोस्फेट कन्सिडर गऱ्यौँ भने चाहिँ भिटी पोजिटिभ हुन्छ है। यो पोइन्ट भनेको चाहिँ यो भिटी हुने भयो होइन। अनि भिटी हामी भिजिएस भनेको चाहिँ हाम्रो पोजिटिभ भ्यालुमा जान्छ है, इट इज ग्रेटर देन भिटी र पोजिटिभ डिरेक्सनमा जान्छ होइन। डिप्रेसन टाइपमा भयो भने नेगेटिभ भिजिएसको 0 भ्यालु पनि हुन्छ, नेगेटिभ भ्यालु पनि हुन्छ, पोजिटिभ भ्यालु पनि हुन्छ होइन। ड्रेन हामीले कन्सिडर यो जेफेट कन्सिडर गर्ने हो भने जेफेटको केसमा चाहिँ भिजिएस 0 र नेगेटिभ भ्यालुजहरू हुन्छ। सो डिप्रेसन टाइपसँग हामीले कम्पेयर गर्ने हो भने जेफेट अपरेट्स इन डिप्रेसन मोड है। एन च्यानल मोस्फेट चाहिँ इन्हान्समेन्ट मोडमा मात्र काम गर्छ, डिप्रेसन मोस्फेट चाहिँ इन्हान्समेन्ट मोडमा पनि काम गर्छ, डिप्रेसन मोडमा पनि काम गर्छ। जेफेट चाहिँ हाम्रो डिप्रेसन मोडमा काम गर्छ भयो है। अब यसको हामीले ट्रान्सकन्डक्टेन्स कर्भ हेर्ने हो भने कर्भ चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ, हेर त। सो वेन भिजिएस ट्रान्सकन्डक्टेन्स कर्भ भनेको हाम्रो आउटपुट भोल्टेज र इनपुट आउटपुट करेन्ट र इनपुट भोल्टेजको भर्सेस हामीले प्लट गर्ने हो है। यसलाई हामीले म्याथमेटिकली लेख्ने हो भने आइडी इज फङ्सन अफ क्यापिटल लेखेको छ, यसलाई क्यापिटल बनाइदियो, भिजिएस हुन्छ। अब हामीले यसमा कर्भ हेर्ने हो भने हेर त, वेन भिजिएस इक्वल 0 हो, भिजिएस 0 हुँदा हाम्रो जेफेटमा के हुन्छ, म्याक्सिमम करेन्ट फ्लो हुन्छ। सो इट इज आइडिएसएस होइन। भिजिएसलाई हामीले नेगेटिभ, भिजिएस हाम्रो नेगेटिभ डिरेक्सनमा मात्रै जान्छ है। भिजिएसलाई हामीले नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्ने हो भने करेन्ट के हुन्छ, डिक्रिज हुँदै जान्छ होइन, डिक्रिज हुँदै जान्छ। एन्ड वेन भिजिएस इक्वल भिजिएस अफ अर भिपी है, हामीले चाहिँ यसलाई भिपी भनेर युज गरेको हो होइन। सो वेन भिजिएस इक्वल भिपी एट द्याट टाइम करेन्ट इज 0। अब तिमीहरूले यो कर्भ ड्र गर्दा चाहिँ यो यिनीहरू चाहिँ देखाउनु पर्दैन है, यो नदेखाए नै हुन्छ। मैले यो बुकबाट राखेको हो अनि यो फिगर भएर तिमीहरूले यो कर्भ मात्रै देखा पुग्छ है। सो भिपी हुँदा चाहिँ हाम्रो भ्यालु 0 हुन्छ। भनेपछि हामीले ट्रान्सकन्डक्टेन्स कर्भ हेर्ने हो भने कर्भ चाहिँ हाम्रो प्याराबोलिक टाइपको हुन्छ है। यो प्याराबोलिक हुने भएकोले गर्दा तिमीहरूको अगाडि यो ड्रेन क्यारेक्टरिस्टिक कर्भमा इक्वल अमाउन्टले भिजिएस इन्क्रिज गरे पनि यो ग्याप चाहिँ इक्वल नभएको हो है। जस्तै तिमीले बिजेटी कन्सिडर गर्यो भने बिजेटीमा हाम्रो यो आइबी इक्वल अमाउन्टले इन्क्रिज गरेको छ भने के हुन्छ, कर्भ भनेको अलमोस्ट इक्वली स्पेस्ड हुन्छ
है। तर जेफेट यो मोस्फेट हैन फेटमा चाहिँ हाम्रो इक्वली स्पेस्ड हुँदैन है। यो कर्भ ड्र गर्दा यो चाहिँ तिमीहरूले याद गर्नुपर्छ। भयो है। भयो है। यो जब यो हाम्रो क्यारेक्टरिस्टिक कर्भ्सहरू भयो त्यसपछि आएर स्मल सिग्नल मोडल फर जेफेट है। अब यो जेफेटको हामीले मोडल हेर्ने हो भने इट इज सिमिलर टु मोस्फेट, त्यही भएर मैले यहाँ ड्र गरिनँ है। उसमा अगाडिको त्यसमा जस्तै हुन्छ अनि आइडीको एक्सप्रेसन मात्रै चेन्ज हुन्छ है। त्यसपछि ट्रान्सकन्डक्टेन्स अफ जेफेट है। अब जेफेटको हामीले ट्रान्सकन्डक्टेन्स अब यो एक्जाममा कहिलेकाहीँ सोधिरहेको हुन्छ है। ट्रान्सकन्डक्टेन्स अफ जेफेट भयो होइन, मोस्फेट अनि यो बिजेटीको चाहिँ डिराइभ गर भनेर सोध्छ है। अब एउटा मेथड भनेको हामीले जस्तो बिजेटीमा गरेका थियौँ नि आइसीको एक्सप्रेसन लेखेर होइन, त्यो मेथड युज गरे पनि हुन्छ होइन। त्यो चाहिँ नर्मली अब हामीले एज एन एम्प्लिफायर भनेर डिराइभ गर्दा चाहिँ त्यसरी गर्छौँ होइन। तिमीहरूलाई अब ट्रान्सकन्डक्टेन्स मात्रै निकाल्नु छ भने चाहिँ ट्रान्सकन्डक्टेन्सको डेफिनेसनबाट स्टार्ट गर्दा हुन्छ है। भनेपछि अब ट्रान्सकन्डक्टेन्सको डेफिनेसनबाट स्टार्ट गर्ने हो भने ट्रान्सकन्डक्टेन्स भनेको के हो? जिएम इज डिआइडी बाई डिभिजिएस है, डेरिभेटिभ अफ आइडी विथ रेस्पेक्ट टु भिजिएस है। इनपुट भोल्टेजसँग हामीले गर्छौँ विथ भिजिएस इक्वल भिजिएस है। यो स्मल भिजिएस भयो, यो भेरिएबल भयो, यो क्यापिटल भिजिएस भनेको चाहिँ डिसी भोल्टेज हो यो है, भिजिएस। अब यसमा तिमीहरूले यो ट्रान्सकन्डक्टेन्स निकाल्दा अब आइडी कति युज गर्ने, यो तिमीहरूको ट्रान्सकन्डक्टेन्सको डेफिनेसन भयो है। अब यसमा आइडी भनेको कति हुन्छ? आइडी इज आइडी एसएस 1 माइनस भिजिएस बाई भिपी को होल स्क्वायर हो। आइडी भनेको यति हुन्छ। ल अब यो एकचोटि गर त। ट्रान्सकन्डक्टेन्स अफ जेफेट बाई डेफिनेसन यो भयो होइन। फर जेफेट आइभी रिलेसनसिप इज आइडी इक्वल आइडिएसएस 1 माइनस भिजिएस बाई भिपी होल स्क्वायर हो। अब यसमा राख विथ रेस्पेक्ट टु भिजिएस, तिमीले यसलाई डिफ्रेन्सिएट गर हो। डिफ्रेन्सिएट गरिसकेपछि भिजिएसको भ्यालु भिजिएस सब्स्टिट्युट गर है। स्मल भिजिएसको भ्यालु चाहिँ यो डिसी भ्यालुले सब्स्टिट्युट गर। यो गरेपछि फाइनलमा रिजल्ट तिमीहरूको यति आउँछ। यो एकचोटि गर त। अहिले सिम्पल डेरिभेटिभ मात्र हो। बिजेटीको पनि ट्रान्सकन्डक्टेन्स यो मेथडबाट डिराइभ गर्न सिक है। हामीले अगाडि चाहिँ अर्कै मेथडबाट गरेको भयो होइन, थ्योरीमा यो मेथडबाट पनि गर अनि एक्जाममा भयो भने यो मेथड चाहिँ सजिलो हुन्छ। ल गर त एकचोटि यो सल्भ गर। आयो है यति आउनुपर्छ। आयो हो, सबैको आयो। So transconductance of JFET is -2 IDSS by VP times 1 minus VGS by VP है। ट्रान्सकन्डक्टेन्स चाहिँ यति हुन्छ। भयो है यो सबैको।
भयो सबैको आएको हो ल अब आएको छैन भने पछि कम्प्लिट गर है त यो चाहिँ हाम्रो ट्रान्सकन्डक्टेन्स भयो है अब मोडलमा हाम्रो ट्रान्सकन्डक्टेन्सको फर्ममा हामीले एक्सप्रेस गर्छौँ हैन अनि यसमा जीएम को भ्यालु चाहिँ यति हुन्छ अब लास्ट टपिक भनेको बायसिङ इन जेफेट एम्प्लिफायर सर्किट अब हामीले मोस्फेटमा जस्तै अब जेफेटमा पनि हामीले बायसिङहरू गर्छौँ हैन जेफेटमा चाहिँ हामीले तीनटा बायसिङ मेथड युज गर्छौँ है एउटा फिक्स बायसिङ एउटा सेल्फ बायसिङ र अर्को चाहिँ भोल्टेज डिभाइडर बायसिङ अब फिक्स बायसिङको हामीले सर्किट हेर्ने हो भने सर्किट चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ हेर त ड्रेनमा VDD सप्लाई एप्लाई गर्छौँ है थ्रु आरडी है ड्रेन रेजिस्टेन्स आरडी भयो हो गेटमा चाहिँ हामीले नेगेटिभ सप्लाई दिन्छौँ है माइनस VGG यो चाहिँ आरजी भयो है अब अहिले मैले यसमा यो पोइन्ट फर्ममा देखाएको छु हो तिमीले यसलाई भोल्टेज सोर्सको फर्ममा एक्सप्रेस गर्ने हो भने यो भयो यो चाहिँ यस्तो टाइपको हो है यो इनपुटको हेर त यो फिगर चाहिँ यस्तो टाइपको हो यो भनेको चाहिँ हाम्रो VGG हो है यो चाहिँ हाम्रो आरजी भयो अब यसलाई चाहिँ पोइन्ट फर्ममा देखाएको हो त्यही भएर यो माइनस VGG छ है माइनस VGG भनेको इट इज इक्विभ्यालेन्ट टु दिस सर्किट है अब यो हाम्रो फिक्स बायसिङ सर्किट भयो हो अब यसलाई एनालाइसिस गर्नु पर्यो है फेटमा हामीले जहिले पनि एनालाइसिस गर्दा आइजी 0 हुन्छ त्यहाँबाट स्टार्ट गर्ने अब यसमा मैले करेन्टको डिरेक्सनहरू है करेन्टहरू मेन्सन गरेँ भने हेर त यसमा फ्लो हुने करेन्ट भनेको के हो आइडी हो यो भनेको आइडी हुने भयो फेटमा हाम्रो ड्रेन र सोर्समा सेम करेन्ट फ्लो हुन्छ है त्यही भएर यसलाई पनि आइडी नै डाइरेक्ट आइडी लेख्दा नि हुन्छ है आइएस लेखेर गर्दा नि हुन्छ डाइरेक्ट आइडी लेख्दा पनि हुन्छ है यो आइडी भयो हैन त्यसपछि आएर गेटमा फ्लो हुने करेन्ट भनेको आइजी भयो हो तर हाम्रो फेटमा आइजी भनेको कति हुन्छ 0 हुन्छ मोस्फेटमा पनि आइजी 0 हुन्छ जेफेटमा पनि आइजी 0 हुन्छ मोस्फेटमा आइजी किन 0 हुन्छ बिकज गेट इज इन्सुलेटेड फ्रम बडी है तिमीले स्ट्रक्चर हेर्ने हो भने यसको लागि यो स्ट्रक्चर चाहिँ थाहा हुनुपर्छ है जस्तो स्ट्रक्चर हामीले हेर्यौँ भने स्ट्रक्चर यस्तो टाइपको हुन्छ हो यहाँ इन्सुलेटर छ यहाँ मेटल छ मेटलबाट हामीले गेट निकाल्छौँ गेट इज इन्सुलेटेड फ्रम बडी है त्यही भएर यसमा फ्लो हुने करेन्ट आइजी चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ हैन जेफेटको केसमा आइजी किन 0 हुन्छ बिकज वी रिभर्स बायस द पिएन जङ्सन हेर त जेफेटको केसमा हाम्रो स्ट्रक्चर यस्तो टाइपको हुन्छ हो यो एन भयो यो हाम्रो पी भयो है हामीले यो जङ्सनलाई हामीले जहिले पनि के गर्छौँ रिभर्स बायसमा कनेक्ट गर्छौँ हो रिभर्स बायसमा कनेक्ट गर्ने भएपछि यसमा फ्लो हुने आइजी के हुने भयो यो चाहिँ 0 हुने भयो है त्यही भएर यसमा चाहिँ आइजी हामी 0 कन्सिडर गर्छौँ सो आइजी 0 भएपछि रेजिस्टरमा भोल्टेज ड्रप हुन्छ भोल्टेज ड्रप हुँदैन है सो यता हेर त इन द सर्किट आइजी इक्वल 0 सो भोल्टेज एक्रस आरजी इज 0 हैन अब भोल्टेज एक्रस आरजी 0 भएपछि भिजेस भनेको अब कति हुन्छ हामीले जेफेट एनालाइसिस गर्दा फर्स्टमा के फाइन्ड आउट गर्नुपर्छ भिजेस फाइन्ड आउट गर्नुपर्छ है ट्रान्जिस्टरमा पनि हामीले गर्ने त्यही नै हो ट्रान्जिस्टरमा चाहिँ VBE हामीले कन्स्टेन्ट एज्युम गर्छौँ है किनभने त्यो केसमा हाम्रो VBE भनेको पिएन जङ्सन डायोड हुन्छ हैन इक्विभ्यालेन्ट टु पिएन जङ्सन डायोड चाहिँ पिएन जङ्सन डायोडको केसमा भोल्टेज ड्रप एक्रस पिएन जङ्सन डायोड भनेको ब्यारियर भोल्टेज भनेको 0.7 भोल्ट हुन्छ सिलिकनको लागि है त्यही भएर हामीले त्यसमा चाहिँ कन्स्टेन्ट नै युज गर्ने भयो VBE निकालिराख्नु परेन तर हाम्रो फेटको केसमा है इभन अब हाम्रो इन्हान्समेन्ट मोस्फेट र जेफेट इभन हामीले डिप्लेसन कन्सिडर गर्यो भने पनि भिजिएस भनेको चाहिँ हाम्रो सर्किटमा डिपेन्ड हुन्छ है त्यही भएर फर्स्टमा चाहिँ हामीले भिजिएस फाइन्ड आउट गर्नुपर्छ भिजिएस फाइन्ड आउट गरिसकेपछि मात्र हामीले अरू प्यारामिटरहरू चाहिँ फाइन्ड आउट गर्छौँ सो अब यसमा हामीले केभिएल एप्लाई गर्ने हो भने भिजिएस भनेको अब कति हुने भयो माइनस VGG हुने भयो हेर त हुन्छ कि हुँदैन यसमा केभिएल एप्लाई गर्यो अब तिमीलाई यो पोइन्ट नेगेटिभ भएर पोइन्टबाट गाह्रो लाग्छ भने यसलाई यसरी सर्किट कम्प्लिट ड्र गर हो मैले यता ड्रेनको चाहिँ ड्र गरिनँ है
हाम्रो इनपुट भनेको यो भयो हो। अब यसमा केभिएल एप्लाई गर। यसको एक्रोसको भोल्टेज भनेको भिजिएस हो हेर त। अब यसमा हेर त, हामी यसरी यो डिरेक्सनमा ट्राभल गऱ्यौँ भने यो प्लस माइनस छ, यो प्लस यो माइनस छ। सो भिजिजी प्लस भिजिएस इक्वल 0 हुन्छ हो। हेर त, भिजिजी प्लस भिजिएस इक्वल 0। सो भिजिएस भनेको कति हुने भयो? माइनस भिजिजी। तिमीहरूलाई अब यो डाइरेक्ट यो सर्किटबाट भिजिएस भनेको भिजिजी हुन्छ भनेर तिमीहरूले यो डाइरेक्ट लेख्न सकेनौ भने चाहिँ यसरी सर्किट ड्र गर हो, केभिएल एप्लाई गर। अनि केभिएल एप्लाई गर्दा एउटा लाइन तिमीहरूले बढी लेख्नुपर्छ है, केभिएल एप्लाई गरेर यसलाई सिम्प्लिफाई गर है। सो भिजिएस भनेको माइनस भिजिजी भयो। अब त्यसपछि अब हामीले अर्को एक्सप्रेसन कहाँबाट लिन्छौँ? आइबी रिलेसनसिपबाट लिन्छौँ हो। सो आइबी रिलेसनसिपको एक्सप्रेसन के हुन्छ? आइडी इक्वल आइडिएसएस 1 माइनस भिजिएस बाई भिपी होल स्क्वायर है। जहिले पनि हामीले एनालाइसिस गर्दा फर्स्टमा चाहिँ यो जेफेट चाहिँ हाम्रो सेचुरेसन मोडमा अपरेट भएको छ भन्ने एज्युम गर्ने है। अनि त्यो कन्डिसन अब सेटिस्फाई भएन होइन, रिजल्टहरू निकालिसकेपछि त्यो एजम्सन इनकरेक्ट भयो भने मात्र अनि फेरि ट्राइड रिजन भनेर फेरि एनालाइसिस गर्ने है। ट्राइड रिजन एज्युम गरेर गर्ने। जो फर्स्टमा हामीले सेचुरेसन रिजन अर पिन्च अफ रिजन भनेर एज्युम गर्छौँ, त्यही भएर आइबी रिलेसनसिप भनेको चाहिँ यति हुने भयो है। अब यति गरिसकेपछि अब नर्मली हामीलाई प्यारामिटरहरू भनेको आइडी र भिडिएस निकाल्नु पर्ने हुन्छ है। आइडी निकाल्नको लागि भिजिएस चाहिन्छ, त्यही भएर हामीले भिजिएस पनि निकाल्छौँ होइन। त्यसपछि आइडी अनि भिडिएस निकाल्नु पर्ने हुन्छ। अब भिडिएस निकाल्नको लागि चाहिँ के गर्ने? केभिएल एप्लाई गर्ने, आउटपुट लुपमा केभिएल एप्लाई गर्ने। यो पर्टिकुलर सर्किटको लागि अब भिडिएस भनेको कति हुन्छ? इट इज भिडिडी माइनस आइडिआरडी हो। सो भिडिएस इक्वल भिडिडी माइनस आइडिआरडी चाहिँ हामीले यो सर्किटलाई एनालाइसिस गर्दा चाहिँ यसरी गर्छौँ है। पछि न्युमेरिकल गर्दा पनि यही नै प्रोसिजर फलो गर्ने हो। बुझ्यो है? अब एनालाइसिस गर्ने मेथड चाहिँ तिमीहरूले अब याद गर होइन। यो इन्हान्समेन्ट टाइप मोसफेट भयो होइन, जेफेट भयो, सिमिलर टाइपको छ है। त्यसमा पनि हामीले भिजिएस निकाल्छौँ। भिजिएसको एक्सप्रेसन अब भ्यालु नै आयो भने सजिलो भयो होइन, होइन भने भिजिएसको एक्सप्रेसन पहिले लेख्यो, त्यसपछि आइबी रिलेसनसिप लेख्छौँ, अनि त्यसलाई सिम्प्लिफाई गरेर आइडी निकाल्छौँ। आइडी निकालेपछि अनि भिजिएस निकाल्ने हो। भयो है। यो चाहिँ हाम्रो फिक्स बायसिङ भयो। त्यसपछि अर्को बायसिङ भनेको सेल्फ बायस। अब सेल्फ बायसको हामीले सर्किट हेर्ने हो भने सर्किट डायग्राम चाहिँ यस्तो टाइपको हुन्छ। अब तिमीहरूलाई यो बायसिङको सर्किट चाहिँ याद हुनुपर्छ है। जस्तो एक्जाममा क्वेसनहरू न्युमेरिकल सोध्यो होइन, न्युमेरिकल सोद्धा चाहिँ तिमीहरूलाई सर्किट नदिइकन अब सेल्फ बायसमा कनेक्ट भएको छ होइन, अरू फिक्स बायसमा कनेक्ट भएको छ अनि भ्यालुजहरू चाहिँ यति यति हो भन्यो भने तिमीहरूले सर्किट ड्र गर्न जान्नुपर्छ है। त्यही भएर सर्किट चाहिँ तिमीहरूलाई अब याद हुनुपर्छ है। फिक्स बायस भन्यो भने यस्तो हो, सेल्फ बायस भन्यो भने यस्तो हो भनेर थाहा हुनुपर्छ। अब सेल्फ बायसको हामीले सर्किट हेर्ने हो भने हेर त, ड्रेनमा एउटा रेजिस्टरको थ्रु हामीले भिडिडी सप्लाई कनेक्ट गरेका छौँ हो। सोर्सलाई चाहिँ विथ आरएस ग्राउन्ड गरेका छौँ हो। गेटमा चाहिँ हामीले एउटा रेजिस्टरले ग्राउन्ड गरेका छौँ। हेर त, गेटमा हामीले सप्लाई दिइरहेको छैनौँ है। अब यो सर्किटमा अघि जस्तै अब करेन्टहरू इन्डिकेट गर होइन। करेन्ट भनेको ड्रेनबाट इनवर्ड डिरेक्सनमा करेन्ट फ्लो हुन्छ हो। सोर्सबाट करेन्ट के हुन्छ? आउटवर्ड डिरेक्सनमा फ्लो हुन्छ। करेन्ट चाहिँ हाम्रो आइडी नै हुन्छ है। यो पनि आइडी, यो पनि आइडी। गेटमा करेन्ट इन हो, आइजी इन हुन्छ, तर आइजीको भ्यालु कति हुन्छ? 0 हुन्छ। अब अर्को भोल्टेज भनेको हामीलाई चाहिने भनेको गेट टु सोर्स भोल्टेज है। गेट टु सोर्स भोल्टेजलाई चाहिँ हामीले भिजिएसले इन्डिकेट गर्छौँ होइन। यो हाई पोटेन्सियल, यो लो पोटेन्सियल भनेर यसरी राख्छौँ। यो भनेको चाहिँ हाम्रो प्लस माइनस भिडिएस भयो है। भयो सर्किट तिमीले ड्र गरिराखेको हो कि हेरेर बसेको?
भयो सर्किट भयो है। अब यसलाई एनालाइसिस गर्दा अब अघि जस्तै नै गर्ने है। फर्स्टमा हामीले आइजी 0 एज्युम गर्ने हो, आइजी 0 नै हुन्छ, एज्युम त भन्न मिलेन हैन। आइजी 0 हुन्छ, आइजी 0 भएपछि आरजी को एक्रसको भोल्टेज के हुन्छ 0 हुने भयो। इनपुटमा केवीएल एप्लाई गर्ने, भिजिएस को एक्सप्रेसन निकाल्ने है। सो अब यो सर्किटमा हेर त इनपुटमा केवीएल एप्लाई गर्यो भने यसमा हाम्रो ड्रप हुँदैन, यो 0 भयो हो। भिजिएस को यो प्लस छ यो माइनस छ हो। आरएस को एक्रसको भोल्टेज हामीले कन्सिडर गर्ने हो भने यो के हुन्छ प्लस हुन्छ यो माइनस हुन्छ हो, भोल्टेज एक्रस आरएस हैन। अब केवीएल एप्लाई गर्दा हेर त भ्यालु कति आउँछ भिजिएस प्लस भिआरएस इक्वल 0 हो। भिआरएस भनेको कति हुन्छ आइडी इन्टु आरएस हुन्छ। सो भिजिएस इक्वल माइनस आइडी आरएस। हेर त भिजिएस इक्वल माइनस आइडी आरएस। यो एनालाइसिस गर्दा यो केवीएलहरु नै एप्लाई गर्ने हो, केवीएल एप्लाई गर्ने, ओम्स लहरु युज गर्ने है। भिजिएस भनेको माइनस आइडी आरएस। अब हाम्रो आइभी रिलेसनशिपबाट एक्सप्रेसन लेख्ने हो भने स्याचुरेसनको लागि जुन एक्सप्रेसन हुन्छ त्यो युज गर्नु पर्यो हो। सो आइडी इक्वल आइडीएसएस 1 माइनस भिजिएस बाई भिपी होल स्क्वायर है। अब यो दुईटा एक्सप्रेसन तिमीले सिम्प्लिफाई गर्यो भने यसबाट आइडी र भिजिएस को भ्यालु आउँछ हैन। अब भिजिएस निकाल्नको लागि चाहिँ के गर्ने आउटपुटमा केवीएल एप्लाई गर्ने। अब आउटपुटमा केवीएल एप्लाई गर्दा हेर त भिडिडी भनेको कति हुन्छ आइडीआरडी हो, यसमा हुने ड्रप प्लस भिडिएस प्लस आरएस मा हुने ड्रप है, आरएस मा हुने ड्रप। सो भिडिएस भनेको अब कति हुने भयो इट इज भिडिडी माइनस आइडी आरडी प्लस आरएस। हेर त भिडिएस भनेको भिडिडी माइनस आइडी आरडी प्लस आरएस। बुझिरहेछ है, बुझेन भने सोध। मैम यो आईबी रिलेशनशिप चाहिँ सबै बायसमा एउटै हो? यो त अहिले जेफेट युज गरिरहेको छौँ नि हामीले। त्यो हाम्रो ट्रान्जिस्टरमा डिपेन्ड हुने हो। ट्रान्जिस्टरमा डिपेन्ड भएपछि अब जेफेट युज गरेपछि हामी एउटै युज गर्ने हो। हामीले जहिले पनि स्टार्ट गर्दा चाहिँ स्याचुरेसन मोड भनेर स्याचुरेसन रिजनमा अपरेट भएको छ भन्ने एजम्पसनमा गर्ने है। स्याचुरेसन रिजनमा अपरेट भएको छ भन्ने एजम्पसनमा गर्ने। यो गर्दा चाहिँ रिलेसनशिप यो हुन्छ है। जब हामीले अहिले तिनटै केसमा त हामी जेफेट नै युज गरेर हो नि, बायसिङ जेफेटको गरिरहेछौँ हैन। त्यही भएर यो रिलेसनशिप चाहिँ सेम हुन्छ है, आइभी रिलेसनशिप चाहिँ सेम हुन्छ। अब यदि अब हाम्रो यो सल्भ गरेर हैन अर सल्भ गरेर यो स्याचुरेसन रिजनमा अपरेट भएको छैन भन्ने कन्फर्म भयो हो, अर हामीलाई अगाडि नै अब ट्राइड रिजन भनेर दिएको छ है, हामीले जेफेट चाहिँ ट्राइड रिजनमा अपरेट भएको छ भन्ने थाहा छ भने चाहिँ त्यो केसमा चाहिँ डिफ्रेन्ट हुन्छ। ट्राइड रिजनमा भयो भने एक्सप्रेसन चाहिँ हामीले यो युज गर्नुपर्छ। हेर त जेफेट ट्राइड रिजनमा अपरेट भएको छ भने एक्सप्रेसन यो हुन्छ। जेफेट स्याचुरेसन रिजन अर पिन्च अफ रिजनमा अपरेट भएको छ भने एक्सप्रेसन यो हुन्छ है। अब कट अफमा त आइडी 0 नै हुने भयो हैन। अब अहिले चाहिँ हामीले सबै स्याचुरेसन रिजनमा अपरेट भएको छ भन्ने एज्युम गरेको भएर रिलेसनशिप चाहिँ यो सेम भएको हो है। भिजिएस चाहिँ हाम्रो सर्किटमा डिपेन्ड हुन्छ, आइभी रिलेसनशिप चाहिँ सेम हुने भयो अनि भिडिएस को पनि सर्किटमा डिपेन्ड हुन्छ भयो है। यो आइडी भयो अनि भिडिएस निकाल्ने। भिजिएस र भिडिएस को लागि चाहिँ इनपुट र आउटपुट रूपमा केवीएल एप्लाई गर्ने। यस मैम भयो है। यो सेल्फ बायस भयो। अब अर्को बायस भनेको लास्ट बायस भनेको चाहिँ भोल्टेज डिभाइडर बायसिङ। अब तिमीले यो हेर्यो भने हेर त भोल्टेज डिभाइडर बायसिङको स्ट्रक्चर सेम छ है। बीजेटी युज गरे पनि यही नै हो, चारवटा रेजिस्टर हुन्छ। इनपुटमा दुईटा रेजिस्टर चाहिँ भोल्टेज डिभाइडरको फर्ममा कनेक्ट भएको हुन्छ हैन। आउटपुटमा चाहिँ अब बीजेटी भयो भने कलेक्टरमा एउटा रेजिस्टर कनेक्ट भएको हुन्छ, इमिटरमा एउटा रेजिस्टर कनेक्ट भएको हुन्छ है। मोस्फेटमा पनि यही नै हो, जेफेटमा पनि यही नै हो। यो एक्टिभ एलिमेन्ट मात्र चेन्ज हुन्छ है, स्ट्रक्चर चाहिँ सेम हुन्छ। अब यसमा हेर त भिडिडी सप्लाई दिएको छ हो, ड्रेनमा आरडी को थ्रु कनेक्ट भएको छ। सोर्सलाई चाहिँ हामीले ग्राउन्ड गरेका छौँ,
थ्रु आरएस हो। इनपुटमा चाहिँ हामीले एउटा भोल्टेज डिभाइडर नेटवर्क युज गरेका छौँ, R1 R2 VDD-बाट यो भोल्टेज डिभाइडर नेटवर्क भयो। गेटमा हामीले सप्लाई दिइरहेछौँ। यो चाहिँ हाम्रो जेफेटको लागि भोल्टेज डिभाइडर बायसिङ मेथड भयो। सर्किट चाहिँ यस्तो टाइपको हुन्छ। अब यसमा अघि जस्तै अब करेन्टहरू देखाऊ। अब यसमा फ्लो हुने करेन्ट भनेको आइडी हो। आइएसमा पनि सेम करेन्ट फ्लो हुन्छ, आइडी नै फ्लो हुने भयो हो। यो प्लस माइनस यो VDS भयो। गेटको भोल्टेज भनेको प्लस माइनस VGS। यहाँ हामीलाई यति भयो पुग्छ। अनि यहाँ आइजे पनि देखाउनु पर्यो। यसमा फ्लो हुने करेन्ट आइजे भनेको 0 हुन्छ। मैम त्यो इनपुटमा VG कहाँ छ? इनपुटमा VG कुन यो सर्किटमा? यस मैम। यो सर्किटमा VG भनेको यो पोइन्टको भोल्टेज हो। म त एक्सप्लेन गरिदिन्छु अहिले। पहिले यो फिगर गर। भयो, फिगर ड्र गरिसक्यो। अब यसमा पनि हामीले एनालाइसिस गर्दा अघिको जस्तै नै गर्ने हो है। फर्स्टमा VGS निकाल्ने हैन, VGS को एक्सप्रेसन लेख्ने, त्यसपछि आइबी रिलेसनशिपबाट आइडी आउँछ। त्यो दुईटालाई तिमीले सिम्प्लिफाई गर्यो भने आइडी निस्किन्छ। अनि केभेल एप्लाई गरेर VDS निकाल्ने। अब यसमा अलि डिटेलमा हेरौँ है। अब हाम्रो जेफेटमा आइजी 0 हुन्छ हो। आइजी 0 भयो भने यसको इफेक्ट भनेको के हुन्छ? यो पोइन्टको भोल्टेज भनेकै गेटको भोल्टेज हुन्छ है। यो कन्सेप्ट चाहिँ तिमीले बुझ्नुपर्छ। हेर त, हामीले बीजेटीमा तिमीले यो एनालाइसिस गर्दा दुईटा मेथड, बीजेटीको अलिकति भनिदिन्छु है, त्यो कम्पेयर गरेर पढ्यो भने तिमीलाई सजिलो हुन्छ। तिमीले दुईटा मेथड पढ्यो हो। एउटा एक्ज्याक्ट मेथड भनेर पढ्यो, अर्को चाहिँ एप्रोक्सिमेट मेथड भनेर पढ्यो है। एक्ज्याक्ट मेथडमा हामीले भोल्टेज डिभाइडर बायसिङ सर्किटलाई एनालाइसिस गर्दा के गर्थ्यौँ? इनपुटलाई थेभेनाइज गर्थ्यौँ हो। इनपुटलाई थेभेनाइज गरेर यो भनेको VBB हो। इनपुटलाई थेभेनाइज गर्थ्यौँ। इनपुटलाई थेभेनाइज गरिसकेपछि अनि एनालाइसिस गर्थ्यौँ हो। आरी मैले यति मात्र ड्र गरेँ है, यो बाहिर अरू चाहिँ ड्र गरिनँ। हुन्छ, अनि इनपुटमा केभेल एप्लाई गरेर सल्भ गर्थ्यौँ हो। एउटा मेथड यो भयो है। अर्को तिमीहरूले एप्रोक्सिमेट मेथड भनेर सिक्यौ हो। एप्रोक्सिमेट मेथडमा चाहिँ के गर्थ्यौ? एप्रोक्सिमेट मेथडमा चाहिँ हामीले आइबीलाई 0 एज्युम गर्ने हो है। आइबी 0 एज्युम गरेपछि हाम्रो यसको इक्विभ्यालेन्ट सर्किट भनेको यस्तो टाइपको हुन्छ। यहाँ आरबी भन्ने हुँदैन है। यो भ्यालु भनेको चाहिँ VBB नै हुन्छ हैन, आरबी चाहिँ हुँदैन। भनेपछि हामीले आइबी 0 एज्युम गर्दा है, इनपुट करेन्ट इन बेस है, बेस टर्मिनल हामीले 0 एज्युम गर्दा VBB भनेकै भोल्टेज एट बेस हो। हेर त, यो सर्किट सेकेन्ड सर्किट तिमीले हेर्यो भने यसमा VBB भनेकै भोल्टेज एट बेस भयो है। एक्ज्याक्ट मेथड यो माथिको सर्किट तिमीले कन्सिडर गर्ने हो भने VB भनेको यो पोइन्टको भोल्टेज हो। VB भनेको कति हुन्छ? VBB माइनस IBRB है, माइनस IBRB गर्नु पर्थ्यो हैन। यसमा चाहिँ VBB भनेकै VB हुन्छ है। अब यो सर्किट हेर। अब है, यो अगाडिको यो रिभ्यू गरेको भयो हैन। अब यो सर्किट तिमीले कन्सिडर गर्ने हो भने गेटमा फ्लो हुने करेन्ट भनेको कति छ? 0 छ हो। 0 भएपछि यो कन्डिसन भनेको तिमीहरूको कुन कन्डिसनसँग इक्विभ्यालेन्ट भयो? यो सेकेन्ड कन्डिसनसँग इक्विभ्यालेन्ट भयो है। सो भोल्टेज एक्रस R2 इज इक्वल टु भोल्टेज एट गेट। हेर त, यो पोइन्ट गेटको भोल्टेज भनेको यसको एक्रसको भोल्टेज हुन्छ है। सो यो भनेको हामीले VG भनेर यसलाई इन्डिकेट गर्न सक्यौँ हैन। VG भनेको चाहिँ कति हुन्छ? इट इज भोल्टेज एक्रस R2। चाहिँ हामीले यो ट्रान्जिस्टरहरू सिम्प्लिफाई गर्दा एउटै मेथड फलो गरिरहेछौँ है। तिमीलाई यो चाहिँ थाहा हुनु पर्यो है। यो बीजेटीमा पनि त्यही मेथड युज गरेको हो हैन। अब अलिअलि हाम्रो यो एलिमेन्ट फरक भएपछि यसको प्यारामिटरहरू फरक हुन्छ हैन। त्यही भएर मात्र चेन्ज आएको हो, हैन भने हामीले एनालाइसिस गर्दा चाहिँ एउटै मेथड चाहिँ फलो गरिरहेछौँ
है। सो अब यसमा हामीले एनालाइसिस गर्दा आइजी इक्वल 0 हो। सो भोल्टेज एट गेट इक्वल भोल्टेज एक्रस R2 हो। अब R2 को एक्रसको भोल्टेज भनेको कसरी निकाल्ने? भोल्टेज डिभाइडर रुल युज गर्ने हो। सो इट इज R2 डिभाइडेड बाई R1 प्लस R2 इन्टु VDD हुन्छ। हेर त मैले यहाँ साइडमा गरिदिएको छु। आइजी 0 हो। सो भोल्टेज एक्रस गेट इज इक्वल टु भोल्टेज एक्रस R2 है। इट इज R2 डिभाइडेड बाई R1 प्लस R2 इन्टु VDD। यो कहाँबाट आएको? भोल्टेज डिभाइडर रुलबाट आएको हैन। अब यति भएपछि अब हाम्रो यो सर्किट अब कस्तो हुने भयो? यो RS भयो हो। यो माथिको चाहिँ ड्र गरिन है मैले। यो भनेको VG भयो हो। यसको एक्रसको भोल्टेज भनेको VGS हो। हुन्छ अब हामीले निकाल्नु पर्ने VGS हो। अब VGS निकाल्नुको लागि के गर्नु पर्यो? इनपुटमा KVL एप्लाई गर्नु पर्यो। हुन्छ VGS भनेको कति हुन्छ? इट इज VG माइनस यसको एक्रसको भोल्टेज ड्रप हो। यसको एक्रसको ड्रप भनेको कति हुन्छ? यसमा आइडी करेन्ट फ्लो हुन्छ। सो इट इज आइडी RS। भयो है। सो इनपुटमा हामीले KVL एप्लाई गरेपछि VGS भनेको कति हुने भयो? VG माइनस आइडी RS। हेर त यो साइडमा हेर VGS इक्वल VG माइनस आइडी RS। अब VGS आएपछि IV रिलेसनसिपबाट एक्सप्रेसन लेख्यौँ हामीले हो। स्याचुरेसन रिजन भनेर एज्युम गरेको छ, त्यही भएर आइडी भनेको IDSS 1 माइनस VGS बाई VP होल स्क्वायर हुन्छ है। अनि यति गरिसकेपछि अब VDS को लागि चाहिँ के गर्ने? KVL एप्लाई गर्ने आउटपुट लुपमा। चाहिँ KVL एप्लाई गर्दा कति हुन्छ हेर त? VDD भनेको यसमा हुने ड्रप प्लस VDS प्लस RS मा हुने ड्रप हो। दुईटै रेजिस्टरमा सेम करेन्ट फ्लो हुन्छ, त्यही भएर VDS इक्वल VDD माइनस ID RD प्लस RS। बुझ्यो? अब यसमा के क्वेशनहरु छ? तिम्रो च्याप्टर 3 चाहिँ यति नै हो थ्योरी है। अब यसको न्यूमेरिकल हामीले गर्छौं। न्यूमेरिकलमा चाहिँ अब यो तीनटा बायसिङ सर्किटको इचको चाहिँ एक वटा न्यूमेरिकल चाहिँ हामी गर्छौं है। इच बायसिङ मेथडको एक वटा न्यूमेरिकल गर्छौं। थ्योरी यति हो। भयो? अब यसमा के क्वेशनहरु छ भने सोधे हुन्छ ल। अनि अस्ति तिमीहरु बिदामा बसेर अनि कतिको पर्यो त? असाइनमेन्ट 2 सबमिट गरेको हो? अस्ति धेरै 50% ले नै सबमिट गरेको थिएन, मैले डेट बढाइदिएको थिएँ। असाइनमेन्टहरु चाहिँ सबमिट गर है। त्यसको त्यो मार्क पछि तिमीहरुको एसेसमेन्टको मार्क्स जाँदा त्यो पनि कन्सिडर हुन्छ। यो भएको हो। यसलाई क्लोज गरौँ। यति नै हो है। च्याप्टर 3 कम्प्लिट भयो। अब हामीले तिमीहरुको एसेसमेन्टको पनि कुरा गर्नुपर्ने थियो है। आज यस्तो गरौँ है। आज थ्योरी भयो, आज यति नै गरौँ है।